मेरो त्यस्तो मोटिभ चाहिँ थिएन आज तर So where are we going today, banda? Palasa, na. Welcome to my channel, everyone. Aba huncha ni dherai jana naya member thapisaknu bhayo chha hai. Ma chai ek hafta harai mero exam thyo. Aba sakne sakne aayo chha ni US. Aba almost a year left. Tespachi sakyo haina mero. Ani tei exam thyo mero ani tespachi म चाहिँ एक हप्तादेखि एक हप्ता भयो ठ्याक्क आज एक हप्ता भएछ भिडियो अपलोड नगरेको अस्ति मैले इन्स्टा के अरे हाम्रो युट्युबको कम्युनिटी पेजमा नि एउटा पोस्ट गरेको थिएँ नि मलाई लक विस गर्नुहोस् भनेर केटाहरूले लक विस गरेर रहेछन् है थ्याङ्क यू सो मच इट माई बी द प्लेसिबो इफेक्ट अगाडिको एउटा इक्जाम ठिकै भएको थियो तपाईँहरूले लक विस गरेपछि त बब्बाल भयो कि होइन पेपर मागी मागी थप्पी थप्पी लेखेको है केटाहरू त पुरा मैले अगाडि हुन्छ नि अब काइन्ड अफ इन्भिजिलेटरलाई दाइ पेपर गर्दाखेरि त सब क्लासले पछाडि हेर्दिनँ कि किनभने हाम्रो नर्मली त्यो त पेजै धेरै दिइरह हुन्छ जे होस् प्लेसिबो इफेक्ट नै हुनसक्छ होइन अब लक भन्ने कुरा नमान्ने हो भने अब जो जो लक मान्दैन होइन प्लेसिबो इफेक्ट भनौँ न प्लेसिबो इफेक्ट भनेको कस्तो भन्दा कहिले कहिले चाहिँ हामी बिरामीलाई उसलाई बिरामी छु भन्ने भइरह हुन्छ अनि त्यसपछि हामीले चाहिँ औषध नदिएर औषध सट्टा पानी चढाइदिँदा पनि ऊ सन्चो हुन्छ क्या त्यसलाई चाहिँ हामी प्लेसिबो इफेक्ट भन्छौँ सो या सबैजनालाई वेलकम ब्याक टु द च्यानल नयाँहरू सबैजनालाई होइन अब आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मेरो अस्ति हेलमेट ल्याएको थियो नि त अनि त्यो हेलमेटमा अब यो गोप्रोको सबै फिट गर्नु पऱ्यो सेटअप गर्नु पऱ्यो सबै होइन माउन्टहरू अनि अब एउटा दुइटा माउन्ट यसमै पनि भाँचिया छ क्या अलिकति बिग्रिया छ भनौँ न त्यो पनि चेन्ज गर्नु थियो सो गोप्रोको माउन्ट लिन जाँदैछु माउन्ट लिन चाहिँ कहाँ जान्छु भन्दाखेरि एउटा हुन्छ नि एउटा सेक्रेट प्लेस हिडन प्लेस भनौँ न अब धेरै मोटोभ्लगरहरूले त देखिसक्नु भएको छ यो ठाउँ होइन तर कति नयाँ हुन्छ नि अब म मोटोभ्लगिङ स्टार्ट गर्छु भनेर मलाई भाइहरूले सोधिरह हुन्छन् क्या मेसेज गरिरहेको थियो मलाई एउटा भाइले होइन इन्स्टाग्राममा अनि त्यसपछि के गर्ने भनेर माउन्ट साउन्डको लागि चाहिँ आज म जाँदा त्यहाँबाट लिँदा हुन्छ अब अरिजिनल त होइन होइन यहाँ पाउने किन भन्दा अरिजिनललाई त बवाल महँगो पर्छ एउटा बेसमा टाँच्ने माउन्ट ओरिजिनल भयो हुन्छ जुन तिमीले अब गोप्रो किन्दाखेरि पनि आउँछ त्यसकै माउन्ट युज गर्दा इट्स बेटर किन भन्दाखेरि न हुन्छ नि अब झर्दैन नि त न त फेरि अब डुप्लिकेट माउन्टहरू रहेछ भने त झ बाइक कुदाउँदा कुदाउँदा गोप्रो झर्यो भने त साह्रै नराम्रो भयो नि त होइन त्यही भएर तलको बेसिक माउन्ट हुन्छ नि तलको बेस त्यो माउन्ट चाहिँ अब ओरिजिनल राख्नु अरू चाहिँ अब यो युजे के भन्छ होइन यो सबै क्ल्याम्पहरू यो चाहिँ त्यहीँबाट लिँदा हुन्छ सस्तो छ त्यहाँ अब बाहिर ओलिजहरू पनि पाउँथ्यो ओलिज स्टोरतिर दराज सराजतिरबाट मगाउँदा चाहिँ फेरि महँगो पर्छ क्या कस्तो डबल ट्रिपल उनीहरूले अब दराज नि खान्छ नि त बवाल त्यही भएर अनि उनीहरूको लोकेसन चाहिँ नराख्दिने रहेछ क्या उनीहरूले यो दराजमा चाहिँ त्यो सपको लोकेसन चाहिँ राख्नु नदिने रहेछ उनीहरूले मान्छेहरू त्यहीँ आएर किन्छ भनेर होइन मैले जसरी तसरी गुगलबाट खोजेर यताउता खोजेर पत्ता लगाएँ होइन अरू मोडल लगरहरू पनि एक दुईजना जानुभएको थियो जाउँ न हामी पनि आज सो अहिले चाहिँ हामी सुन्दाराबाट काठमाडौँ मलतिर गएर छौँ अब यो काठमाडौँ मलबाट न्यु रोडतिर जाने हो न्यु रोड गेट भनौँ न अब न्यु रोड गेटबाट अगाडि छिरेपछि अलिकति अगाडि धेरै टाढा पनि जानु पर्दैन यहाँबाट देखिहाल्छु नि अब चाहिँ म भिडियो स्किप गर्दिनँ यहाँबाट यहाँबाट राइटतिर एउटा सानो गल्ली जस्तो ठाउँ छ क्या हो यही हो है यो श्री श्रीनाथ ज्वेलरी न्यु रोड कम्प्लेक्सबाट राइटतिर यहाँ के छ सिभिल ब्याङ्क लिमिटेडसँग जोडिएको ठाउँ छ त्यहाँबाट भित्र छिर्ने हजुर यहाँ माथि म एकैछिन हो त्यो सामान लिनु सामान लिनु मात्रै बन्द भनेपछि अभिषेक सरी कहाँ सर्यो होला थाहा छैन सरिसक्यो ल देखाउँछु भनेर आएको आफै
फ्ल्याट पऱ्यो त आज थाहा छैन है तपाईँलाई कता सऱ्यो भनेर यो तलबाट माथि सरेको थियो अस्ति न होइन अहिले छैन यहाँ यहाँ मान्छे छैन ल दाजु ल फोन नम्बर पनि दिएन नि त्यो बेला यहीँ छ भनेर ल दाजु ल देखाउँछु भनेर ल्याएको होइन आफै सरप्राइज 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 भइदिएर भने यहीँबाट एकचोटि अब फोनबाट सर्च गरौँ न वसन्त चोकबाट वार्ड जानु पऱ्यो नि त स्क्रिनसट गरौँ अब लागौँ जोस् ठिकै भयो कुन दिन सर्थ्यो होइन पहिला भिडियो बनाएको भए अब नयाँ लोकेसन तपाईँहरूले पनि देख्ने हुनु भयो मैले पनि देख्ने भएँ अचम्म लागिरह्यो भने गएको त छैन अरे क्या देखाउँछु भनेर भिडियो बनाएर आएको होइन पुरा यस्तो इज्जतको भाजीपाला भइदिएर भने यो चाहिँ हाम्रो असन्त चोक आइपुग्यौँ हामी होइन अब यो असन्त चोकबाट अगाडि जाने बाटो छ अनि राइट जाने बाटो छ लेफ्ट जाने बाटो छ होइन हामी चाहिँ राइटतिर राइट जाने बाटो र अगाडि जाने बाटोको 45 डिग्रीमा फेरि अर्को पनि बाटो छ त्यो बाटोबाट जान्छौँ यहाँबाट हेरौँ है एकचोटि फेरि भन्न मलाई नाम चाहिँ याद रहेछ क्या सबको होइन त्यही भएर सजिलो भन्न त हाल हुनु रहेछ नि यो एरियामा त बाइक ब्यान गरिदिनु पर्ने यार बाइकहरू हुन्छ नि सबै ब्यान गरेर हिँडेर मात्रै आउनु मिल्ने बनाएको भने बल्ल दामी हुन्छ किनभने असन एरिया भने अलिकति लेजेन्डरी एरिया हो कि हाम्रो पुरानो पहिला पहिलाको घरहरू सबै यहीँ छ अरू ठाउँमा खासै छैन आमामा कत्रो हो अरे मान्छे अस्तिदेखिको हाम्रो क्याप्टेन जस्तै रहेछ पाइलट पाइलटै होला त्यो हेड इस्ट टर्न लेफ्ट यो ठाउँ कता होला हेर्नु त एकचोटि यो जुन यो एसियन कम्प्युटर सेन्टर भनेको छ नि म यहाँ छु रे रैसा फ्यान्सी भन्ने कता छ कमलाची हेल्थ क्लिनिक कता छ तपाईँलाई हेल्थ क्लिनिक मलाई उहाँ जानु पऱ्यो हामी अहिले यहाँ छौँ यो निलोमा होइन मलाई यो चोक चाहियो कि अगाडिको चोक होइन कि पछाडिको चोक अहिले हामी यहाँ छौँ भटाइ डिस्पुट सेन्टर भने कहाँ हो पछाडि छ यो भित्र गल्लीमा होइन भनेपछि हामी त्यहाँ जाने होइन अहिले यहाँ यो चोक भने चाहिँ पछाडिको चोक एउटा यो यो गल्ली भयो यो गल्लीबाट कहाँ जान्छ भित्र भटाइटी यो गल्ली बाइक पनि जान्छ बाइक पनि हो त्यही होला धन्यवाद दाइ ल ब्रदर हाम्रो यो वाइवे पार्ट्स भन्ने है माथि हो कता माथि हो कुन तला थर्ड हाउस एक्सक्युज मी वाइवे पार्ट्स भने यही हो कता यही हो हस् थ्याङ्क यू एक्सक्युज मी कति भयो तपाईँहरू वहाँबाट सर है हो म त त्यहाँ गएको त त्यहाँ पार्किङमा छैन सरिसक्यो अरे धन्न नाम थाहा थियो गुगल गरेर मलाई ऊ दिनु न एउटा गोप्रोको कप माउन्ट एक्सन क्यामेराको कप माउन्ट यो कस्तो हाम्रो ड्युरेबल हुन्छ यो चाहिँ अब यिनीहरूको लागि त यो ठिकै छ होइन यहीँबाट यो चाहिँ अब यो चाहिँ मेरो ओरिजिनल गोप्रोकै हो अब अहिलेसम्म केही भएको छैन यो चाहिँ कस्तो हुन्छ ल अब चाहिँ भिडियो बनाइदिइरहेको छु यसबाट चाहिँ अरूलाई चाहिँ सजिलो होस् ए मेरो त्यस्तो मोटिभ चाहिँ थिएन आज तर आफू अचम्म परेँ क्या त्यहाँ नहुँदा धेरै पछि कति भयो दुई तिन महिना भयो है
यो चाहिँ हाम्रो अघिको ब्लू कलरको बिल्डिङको फर्स्ट सेकेन्ड थर्ड फ्लोर थर्ड फ्लोरमा छौँ हामी. वाइवाई पार्ट्स हो है नाम चाहिँ. तपाईँहरू पनि कन्फ्युज हुनुभयो भने चाहिँ वाइवाई पार्ट्स भनेर गुगल गर्नु अनि त्यहाँ लोकेसन आउँछ. लोकेसन चाहिँ खासै ठ्याक्क ट्र्याक गर्न गाह्रो भयो. यो बिल्डिङ देखिहाल्नु भयो यही भिडियोबाट है. यो अगाडिको बाटो नपुग्ने त्यहाँबाट त्यो टर्निङ त्यहाँ खाल ठाउँबाटै हो. ब्लू कलरको बिल्डिङ हिलबर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडवाला. कस्तो हुन्छ नि पुरा त्यो खोज्दा खोज्दा भित्र पस्दा पस्दा होइन पसिना आइसकेको थियो अब चाहिँ शीतल भयो है. यता पनि निस्किन्छ रानी पोखरीतिर. यताबाट आउनु सजिलो रहेछ नि यहाँ रानी पोखरीतिरबाट. ल हेर केटा रानी पोखरीतिरबाट आऊ होइन अनि यहाँबाट लेफ्टतिर ठ्याक्क यो रानी पोखरीको अपोजिट अलि अगाडिबाट लेफ्टतिर त्यसपछि अघिको बाटो आइहाल्यो. यहाँबाट चाहिँ कसरी छिर्ने हो. ल छिर्यो. कस्तो म्यापले मलाई कस्तो गाह्रो बाटो देखाइदियो यार. ए भोटाइटतिरबाट कहाँ कहाँ हो कहाँ कहाँ. कस्तो म एक हप्ता आदि चाहिँ मेरो अर्को भाइजर लगाएर अर्को हेलमेट लगाएर हिँडेको है. यो भाइजर त पुरा पुरानो भएर हुन्छ नि स्क्रच आएर पुरा कस्तो अप्ठ्यारो हुने भइसकेको रहेछ क्या. दुई चार दिन लगायो होला एक हप्तामा त्यही दुई चार दिनले बानी बिग्रिसक्यो. अब मेरो पनि अब यो कोन बेरिङ कहिले बनाउने हो अहिलेसम्म बनाएको छैन. फ्याट फ्याट फ्याटर गर्छ यो खाल्डोमा ठोक्यो भने. कहिले बनाउने हो अब. आज थ्योरी एक्जाम सक्यो मेरो. अब तिन दिन चार दिनपछि फेरि प्र्याक्टिकल सुरु छ यार. एटलिस्ट हुन्छ नि एउटा ग्यापमा के अब यत्रो एक हप्ता छुटिसक्यो. मलाई कस्तो एक हप्ता छुट्याए पनि होइन अब तपाईँहरूसँग बोल्नु नपाएको जस्तो कस्तो हुन्छ नि. अब अब एक्लै एक्लै भएको जस्तो लागिसकेको थियो. त्यही भएर आज चाहिँ मैले अब ल भिडियो बनाऊ नि त ल ठाउँ देखाउनु नि हुन्छ भिडियो त्यहाँ बनाउनु नि हुन्छ भनेर भिडियो बनाएको हो. कस्तो अझै खाली छ. दिउँसो त यस्तो खाली नहुनुपर्ने. दसैँ तिहारको बिचमा अन्त धेरैजना बच्चाहरूको अब स्कुल कलेज छुट्टी भएकोले फ्यामिली नै बाहिर भ्याली बाहिर गएर बसेको हुन्छ. त्यही भएर पनि खाली भइरहेको होला. यो लेन क्रस गर्नु चाहिँ मलाई खासै आँट चाहिँ आउँदैन. कहिले कहिले झुक्केर गरिहालिन्छ होइन. त्यो बेलामा अब तपाईँहरूले भिडियोमा देख्नुभयो भने चाहिँ भनिदिनुहोस् मलाई. आर बी सो ग्ल्याड हुन्छ नि त. नेक्स्ट पालिदेखि म गर्दिनँ. अस्ति मेरो जुन मैले लेन क्रस गराएको थिएँ नि त माथि चढाइदिएर त्यो ठुलो डिभाइडर माथिमा नै चढाइदिएर मैले लेन क्रस गराएको थिएँ अनि त्यहाँ चाहिँ एकजना सब्सक्राइबरले पोइन्ट आउट गर्नुभएको थियो. थ्याङ्क यू सो मच. आजबाट म त्यो काम बन्द गरेँ. झुकेर पनि गर्दिनँ. त्यही भएर मलाई चाहिँ अरूलाई भनिन्छ भने आफूले पनि गरेर देखाउन सक्नुपर्छ नि त होइन. त्यो ट्राई गर्दैछु. लेन क्रस चाहिँ नगरौँ. नट बिकज ट्राफिकले समात्छ पैसतिर छ होइन. द जस्ट बिकज म एउटा नाइस असल सिटिजन हो हाम्रो देशको भनेर प्रुभ गर्नु छ नि त. तपाईँहरूलाई इन्फ्लुएन्स गर्ने मान्छे भएर आफै रुल ब्रेक गर्दै हिँड्न त भएन अलि होइन त. यही कुरामा एउटा लाइक ठोकिदिइहालौँ है. एउटा लाइक यहाँ चाहिँ अपलोड हुने बित्तिकै 100 लाइक्स कटाइदिने मेरो एम छ. सो प्लिज इफ यु आर वाचिङ टिल नाउ हिट द लाइक बटन. अनि नयाँ गएको हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला च्यानल. आम्मामा यो हो नि त बल्ल. ट्राफिकहरू साह्रै नै एक्टिभ छ नि यो एरियाका. पुरै बाइकहरू समातेर चिट काटिदिएर रहेछ नि. एउटा दुइटा भए पो यहाँ चोकमा राखेर समाते. पाँच छवटै बाइक एकैचोटि समाते व्यस्त. तर तपाईँहरू नोटिस गर्नु भएको छैन होइन. हाम्रो दसैँ तिहार लागेपछि चाहिँ यो ट्राफिकहरू अलिक बढी एक्टिभ हुनुहुन्छ होइन. नो अफेन्स टु एनी वान है. तर नो अफेन्स टु एनी वान. यो मेरो जस्ट एउटा आफ्नो पर्सनल थिङ्किङ तपाईँहरूसँग सेयर गरेको. यसको रिजन चाहिँ के होला तल कमेन्टमा लेख्नुहोस् है त. किन चाहिँ दसैँ तिहार लागेपछि चाडपर्व लागेपछि इन दिस फेस्टिभ सिजन यो ट्राफिक पुलिसहरू चाहिँ अलिक बढी एक्टिभ भएर आफ्नो काम
धेरै नै इमानदारीपूर्वक गरिरहेका हुन्छन् तल कमेन्ट सेक्सनमा लेख्नुहोस् हेरौँ न के हुँदो रहेछ मेरो माइन्डमा त एउटा कुरा छ होइन तपाईँहरूकोमा के छ म त्यो हेर्छु नि त नो लेन क्रसिङ झन्डै उडाएको थियो नो लेन क्रसिङ भन्दाखेरि आफूलाई यताबाट आएर यो माउन्ट छ नि यो माउन्ट मैले त्यहीँ किने हो होइन आजसम्म अब केही भएको छैन मैले नर्मली लगाएर हिँड्दा पनि राख्दा क्यामरासम्म राख्दा केही भएको छैन हेरौँ अर्को माउन्ट बाहिरबाट आएपछि चाहिँ म अर्को माउन्ट राख्छु आजलाई चाहिँ अब त्यही अहिले किनेको माउन्ट राख्नु पऱ्यो केही छैन अब आजलाई यति गरौँ है अब अर्को भिडियोमा भेटौँला चाँडै भेरै धेरै छिटो दुई चार दिनमै अब सबैजनालाई वेलकम टु द च्यानल नयाँहरू सबै हुनुहुन्छ नि लास्टमा के वेलकम गरे होला भन्नुभयो होइन त्यही पनि अब वेलकम टु द च्यानल अब आजबाट चाहिँ हामी सबैजना एउटै फ्यामिली भयौँ एक्सपान्ड भइरहेछ फ्यामिली अझै ठुलो बनाउनुपर्छ होइन भेरी सुन त्यही अब भिडियो हेर्दै गर्नुहोला अब नहुन्जेल पुरानो भिडियो हेर्दै गर्नुहोला सेयर गर्दै गर्नुहोला माया गर्दै गर्नुहोला त्यही हो अब यत्रो हेरिसक्नुभयो भने भिडियोमा लाइक गर्नुहोला केही भन्न मन छ भने यु क्यान राइट इन द कमेन्ट सेक्सन भिडियो अब यु क्यान राइट इन द कमेन्ट सेक्सन होइन अबाउट द भिडियो अनि अब अर्को भिडियोमा भेटौँ ल सी इन द नेक्स्ट भिडियो है त प्लिज